हेलो म चाहिँ अब यो तालिनको लागि सिपमा जान लागिरहेको छु। सो त्यहाँ छ सिप, जस्ट केम फ्रम द ट्र्याम र सिप हामी देख्न सक्छौँ। त्यहाँ सिप छ। हामी चाहिँ तालिनको लागि जाँदैछौँ म र मेरो साथी। त्यसपछि विल ह्याभ त्यसपछि हामी अगाडि जानेछौँ। सो लेट्स गो। Prakash Pokhrel. यो पोर्ट अफ हेलसिङ्की, यहाँ चाहिँ पोर्टमा आइपुगेँ। अब यहाँबाट ढुङ्गा चढेर तालिन पुग्ने। सो अब ढुङ्गाको यात्रा कस्तो हुन्छ म चाहिँ देखाउनेछु तपाईँहरूलाई। सो लेट्स गो। अब जाउँ। बोर्डिङ कार्ड आइसकेको छ। बोर्डिङ कार्ड यो बोर्डिङ कार्ड हो यो, र यसबाट चेक इन गरेर माथि जाने। र यो चाहिँ ओभरनाइट क्रुज हो, जसमा चाहिँ पुग्न त अहिले 6:30 बजे छुट्छ, करिब 10 बजीतिर पुग्छ। तर राति चाहिँ हामी त्यसमै क्याबिन हुन्छ, त्यसमै बस्छौँ अनि बिहान चाहिँ हामी तलिन निस्किन्छौँ। सो लेट्स सी। करिब 10 बजे तालिनमा पुग्छ। तर हाम्रो चाहिँ क्याबिन हो, जसमा चाहिँ हामी रातभरि त्यसमै बस्नेछौँ। र बिहान करिब 8 बजे मात्र हामी पानी जहाजबाट निस्किन्छौँ। चाहिँ म सिटभित्र छिर्दैछु पानी जहाज। हाम्रो क्याबिन 2109। सो यो म्यापमा सिपको यो म्यापमा हेरौँ, यो सेकेन्ड फ्लोरको म्याप हो। सेकेन्ड फ्लोरको म्याप हो, त्यो 2109। सो हाम्रो रुम चाहिँ 2109, यतापट्टि 2111 छ। सो अब यो बोर्डिङ पासबाट म चाहिँ ढोकाको लक खोल्छु। र यो चाहिँ हाम्रो क्याबिन। त्यसमा 4वटा क्याबिन छ र 2टा तलतिर र 2टा चाहिँ माथि। सो यो चाहिँ टोयलेट बाथरुम र यता यो चाहिँ बाथरुम, यो टोयलेट, यहाँ टोयलेट र यस्तो छ। यो चाहिँ यहाँ ढोकाको इन्फर्मेसनहरू छ। यहाँ एउटा मिरर र टिभी पनि छ। सो प्रिटी नाइस रुम, यतिको राम्रो, गुड। सो आजको राति चाहिँ हामी यसमै हुन्छौँ। रुममा आइपुग्यौँ र अलिकति हल्का रेस्ट गरेर अहिले नेट चलाउँदैछौँ। यहाँ नेट चाहिँ यो एकदम ग्राउन्ड फ्लोरमा भएर होला, अलिकति त्यति राम्रो टिपिरहेको चाहिँ छैन। सो यो चाहिँ मेरो खाट हो। नाइस। सो यसमा चाहिँ यो बत्ती छ सबैजनाको लागि, 4जनाको लागि 4वटा। त्यहाँ अर्को र त्यहाँ माथि अर्को अनि त्यहाँ अर्को। सो लाइट चाहिँ राम्रो छ, लाइटिङ सिस्टमहरू यताउता लाइटहरू धेरै छ। एउटा यहाँ स्मोक डिटेक्टर छ र यो चाहिँ सायद यो मेन्टेनेन्स, एयर मेन्टेनेन्स हुनुपर्छ। र उता कोठाहरूमा धेरै हल्ला गरिरहेको छन्, अलि ढ्याङ ढुङ्ग। सायद यो नजिकै क्याबिनहरू सटेको भएर होला। र यहाँ चाहिँ कपडा झुन्डाउने। एन्ड या लुक्स गुड। अहिले 6:30 PM भयो, 6:30 भयो र सिप चाहिँ हिँड्न थालेछ। अलिकति मोसन फिल गर्न सकिन्छ। सो त्यस्तो खासै धेरै उता
फिल त हुँदैन तर अलिअलि फिल भइरहेको छ and especially designated smoking areas. Never throw a cigarette overboard or into waste paper basket. Never throw a cigarette overboard or into waste paper baskets. Use the special ashtrays on the open deck. त्यहाँ इन्स्ट्रक्सन दिइराखिएको छ के गर्ने इन केस अफ इमर्जेन्सी भनेर सो इट्स अ नर्मल प्रोसिडियर सो स्टार्ट भएको छ अलिकति सेकेन्ड डेकमा छौँ हामी जुन चाहिँ इन्जिनबाट फर्स्ट र सेकेन्डमा भएर पनि यो अलिकति साउन्ड चाहिँ मुभ भइरहेको साउन्डहरू धेरै सुनिएको होला र यो सिप चाहिँ तल्लिन सिलिया लाइन भन्ने कम्पनीको हो सिलिया भन्ने कम्पनी तल्लिन सिलिया र यसको सिपको नाम चाहिँ यो सिलिया युरोपा र यो चाहिँ करिब 14 तला 13-14 तलाको छ र या इट्स भेरी नाइस राम्रो छ कोठा चाहिँ होटलको कोठामा सुत्तेको जत्तिकै फिलिङ हुने खालको छ कोठा इट्स गुड भेरी हाई सिप चाहिँ अगाडि बढ्दैछ र अब म चाहिँ केही छ कि यसो खानेकुराहरू माथि गरेर हेर्छु एन्ड विल सी बाहिर केही देखिन्छ कि अब डार्क छ नि त पुरै बट विल ट्राई टु सी समथिङ र हामी सेकेन्ड डेकबाट अहिले 5th 6th 7th फ्लोरमा आइपुग्यो र यहाँ सप्सहरू छ देख्न सकिन्छ चाहिँ कस्मेटिक सप र यसमा प्राय सामानहरू चाहिँ ड्युटी फ्री पनि हुने गर्छ र अलिकति सस्तो पर्ने गर्छ र फिनल्यान्डमा चाहिँ अलिकति महँगो हुन्छ सामानहरू भने यता इस्टोनियातिर चाहिँ अलिकति सस्तो पर्ने हुन्छ र त्यो कारणले गर्दा पनि मान्छेहरू चाहिँ अब बरु आउँछन् यता अनि रक्सीहरू किन्ने स्पेसली अल्कोहलिक प्रोडक्टहरू किनेर अनि फर्किन्छन् बारहरू चाहिँ रातभरि खुलिरहेको हुन्छ सो बेसिकली मान्छेहरू चाहिँ यो ट्रिपमा अलिकति रमाइलो गर्नको लागि नै आउँछन् रातिको ट्रिप अनि क्लबहरू बारहरू ड्रिङ्क्सहरू डिनरहरू एउटा रोमान्टिक डेट अथवा रोमान्टिक ट्रिप पनि यो चाहिँ एउटा हुनसक्छ इट्स भेरी नाइस हामी अब निस्किँदैछौँ कोठाबाट लगभग बिहानको 8 बज्न लाग्यो र बाहिरको टेम्परेचर करिब 3-4 डिग्री छ र हामी अब जाँदैछौँ कोठा छोडेर सो हामी 12th फ्लोरमा जाँदैछौँ एकछिन बाहिर जाउँ 5th फ्लोरमा एक्जिट हो म्युजिक पार्टीहरू चलिरहेको छ अरू पनि केही so these are guys from Finland. Yeah, yes. So these are guys from Finland. He is very nice evening in Silja line. Yeah. Very nice. And that guy is awesome guy. Very nice. Thank you. So party गरिरहेछन् अनि उनीहरू चाहिँ अलिकति भिडियोमा आउन चाहिरहेको थियो सो हामी अब यहाँबाट हेर्न सक्छौँ अलिकति पुरै बाहिरपट्टि निकै राम्रो देखिरहेछ अहिले सो यो चाहिँ पानी तर अहिले 8 बजे पनि यहाँ चाहिँ डार्क नै छ अँध्यारो छ किनकि यो माथि नर्थ पोल नजिक छ इस्टोनिया फिनल्यान्ड त्यसैले पनि यहाँ चाहिँ सूर्योदय अहिले डिसेम्बर 22 आज यसै पनि सर्टेस्ट डे हो र यहाँ घाम चाहिँ अहिले 9-10 बजेपछि मात्र घाम त लाग्दैन उज्यालो 9-10 बजेपछि मात्र हुन्छ र हामी यहाँ देख्न सक्छौँ यो यतापट्टि पोर्टमा छौँ हामी तटमा सो अब चाहिँ बाहिर निस्किँदैछौँ र
8 बजे ठ्याक्क 8 बजे मात्रै ढोका खोल्ने थियो। यो फिनल्यान्ड र इस्टोनिया दुइटै सेन्जेनमा भएको भएर पनि यो हाम्रो कस्टम चेकहरू चाहिँ हुँदैन। त अरू पोर्टहरू सेन्जेन बाहिरको भए सायद चेक हुन्थ्यो होला। यहाँ चाहिँ कुनै चेक हुँदैन किनकि दुवै EU कन्ट्री हुन् र दुइटै सेन्जेनभित्र पनि पर्छन्। अब चाहिँ यहाँ सो द्याट वाज द जर्नी। त्यस्तो यो रह्यो हाम्रो जर्नी चाहिँ। होप यु इन्जोयड। तपाईहरुलाई मन परे लाइक सब्स्क्राइब गर्नु होला यस्तै भिडियोहरु हेर्नको लागि, विभिन्न ट्राभल रिलेटेड भिडियोजहरुको लागि। र अहिले चाहिँ I will sign out for this video. यो ब्लगको लागि यति नै, बाँकी अर्को ब्लगमा। थ्यांक यू।